नमस्ते। टुडे आई विल स्टार्ट द इन्डिसिज च्याप्टर्स। आज चाहिँ हामी इन्डिसिजको बारेमा पढ्नेछौँ। अब म हरेक च्याप्टरको च्याप्टर वाइज भिडियो 1 बाई 1 बनाउँछु र यो चाहिँ क्लास 10 को लागि डिआर सिंखाताको प्र्याक्टिस बुक हो, सी म्याथको लागि। अब यसको हरेक पहिला हामी के जान्छौँ, थ्योरिटिकल जे जति थ्योरिटिकल पार्ट रहन्छ त्यो थ्योरिटिकल पार्टको बारेमा एक्सप्लेन गर्ने, नोट्स सबै कुराहरू लेखाउने। त्यसपछि हामीले मोडल वाइज यसमा के गर्छौँ भने मोडल वाइज हामी डिस्कस गर्छौँ। जस्तै यहाँ मोडल दिएको छ, यो सी को लागि धेरै इम्पोर्टेन्ट हो। मोडल वाइज हामी के गर्छौँ, हरेक प्रब्लमहरू डिस्कस गर्छौँ र तपाईहरुलाई पनि प्रब्लम आउँदाखेरि कमेन्टमा चाहिँ मेसेज गर्नु होला, त्यसको रिप्लाई भेट्छ। म त्यसको जुन क्वेशन रहन्छ तपाईहरुलाई त्यसको सोलुसन गरेर म भिडियो बनाएर सेन्ड गरिदिन्छु, र क्लास 10 मा राम्रो मार्क्स ल्याउनको लागि तपाईहरु सबैजनाले जति पनि क्लास 10 को भाइ बहिनी हुनुहुन्छ त्यो सबैले चाहिँ के गर्नु भने डिआर सिंखाताको प्र्याक्टिस बुक किन्नुस् र मेरो च्यानललाई कन्टिन्युअस हेर्दै जानुस्। तपाईहरुको राम्रो A+ मजाले आउन सकिन्छ। अब यति म भन्दै म आफ्नो भिडियो चाहिँ स्टार्ट गरे र प्लिज मेरो च्यानललाई चाहिँ सब्स्क्राइब, लाइक, कमेन्ट, शेयर गरिदिनुस्। ल यति भन्दै म आफ्नो आज लिएको टपिक स्टार्ट गरे। आज चाहिँ हामी इन्डिसिजको बारेमा पढ्नेछौँ। अब इन्डिसिजमा पहिला हामीले के बुझ्नुपर्छ भने व्हाट इज इन्डिसिज। अब क्लास 6 मा पनि पढ्छ, 7 मा पनि पढ्छ, 8 मा पनि पढ्छ, 9 मा पनि पढ्छ र 10 मा पनि पढ्नुपर्छ। अब इन्डिसिज के हो? अब इन्डिसिज पढ्नु भन्दा पहिला अब यसमा हेरौँ, क्लास 10 मा राम्रो मार्क ल्याउनको लागि स्मार्ट बन्नुपर्छ। अब बढी कोचिङ सेन्टर ट्युसनहरू पढेर राम्रो मार्क्स ल्याउन सक्दैन। स्मार्ट तरिकाबाट पढ्यो भने मजाले हामी राम्रो मार्क्स ल्याउन सकिन्छ, A+ ल्याउन सकिन्छ। अब हेर्नुस्, पहिला हामी सिलेबसको कुरा गरौँ, ग्रिडको कुरा गरौँ। सबभन्दा पहिला यहाँबाट हेर्नुस्, यहाँ भनेको मोडल क्वेशन्स अफ इन्डिसिज च्याप्टर्स। पहिला 1 नम्बरमा भेरी सर्ट क्वेशन एउटा सोध्छ। 1 into 1 भनेको 1 मार्क, 1 मार्कको लागि सोध्छ। 4 ग्रुप ए मा सोध्ने हो। अर्को चाहिँ सर्ट क्वेशन 2 into 2 भनेको 4 मार्क्स। 4 ग्रुप बी र लङ क्वेशन। त्यसपछि के सोध्छ तपाईको लङ क्वेशन तपाईको एउटा 1 into 5 = 5 मार्क्स। यो चाहिँ 4 ग्रुप सी और चाहिँ डी मा सोध्छ। अब टोटल मार्क्स भनेको हेर्नु त, टोटल मार्क्स भनेको के भयो, 10 मार्क्स। 10 मार्क्स भयो र टोटल नम्बर अफ क्वेशन्स इन दिस च्याप्टर्स हाउ मच, 4। 4वटा क्वेशन। अब 4वटा क्वेशन चाहिँ यो च्याप्टरबाट सोध्ने हो एससी एक्जाममा। अब हामीले अब पढ्दै जानु, हरेक च्याप्टर्सको कुन च्याप्टरबाट कति क्वेशन सोध्छ, कति मार्कको क्वेशन सोध्ने हो, त्यो अनुसारले हामी हेर्दै जाने अनि एकदम स्मार्ट स्टडी गरेर राम्रो मार्क्स ल्याउन सकिन्छ। अब यो चाहिँ भेरी सर्ट क्वेशन एउटा सोधियो, सर्ट क्वेशन 2टा सोध्छ, लङ क्वेशन एउटा सोध्छ। अब ग्रुप सी मा सोधेछ भने 4 मार्कको, ग्रुप डी मा 5 मार्क्स, विशेष गरेर ग्रुप डी मा सोध्छ एससी एक्जाममा। टोटल भनेको 10 मार्क्सको क्वेशन, 4वटा क्वेशन। अब हामीले अगाडि जाउँ। यसमा अब हामी डिस्कस गरौँ अलि इन्डिसिजको बारेमा।
अब यहाँ क्वेसन उठ्छ अब इन्डिसिज व्हाट इज इन्डिसिज कलाई भन्ने इन्डिसिज भनेको के हो व्हाट इज इन्डिसिज व्हाट इज द डेफिनेसन अफ इन्डिसिज यहाँ यसमा द नम्बर rise to some power rise to some power that power is called indices. The number rise to some power and that power is known as indices. The power of exponent tells us how many times the number is multiplied with itself. That is 2 to the power 4. अब इन्डिसिजले के बताउँछ इन्डिसिजले के बताउँछ भने यहाँ भनेको कुनै पनि नम्बर आफैमा कति टाइम्स मल्टिप्लाई भएको छ जस्तै यहाँ 2 to the power 4 छ व्हाट इज द मिनिङ अफ 2 to the power 4 2 to the power 4 को अर्थ के भयो यहाँ 2 into 2 into 2 into 2 यो 2 आफैमा 4 पटक मल्टिप्लाई भएको छ 1 2 3 4 आफैमा कति पटक मल्टिप्लाई भयो 4 पटक यहाँ 2 को पावर 4 छ नि यसको मतलब 2 आफैमा 4 पटक मल्टिप्लाई भयो a स्क्वायर भनेको यो आफैमा 2 पटक मल्टिप्लाई भयो a to the power 3 भनेको a into a यो आफैमा कति पटक मल्टिप्लाई भयो 3 पटक मल्टिप्लाई भएको छ यो कुरा बुझ्ने हो इन्डिसिजले यो कुरा बताउँछ अब यहाँबाट हामीले बुझ्ने द plural form of index is indices. अब यो इंडेक्स को प्लुरल फर्म चाहिँ के हुन्छ इन्डिसिज हुन्छ चाहे इन्डिसिज को सिंगुलर फर्म चाहिँ के हुन्छ इंडेक्स हुन्छ यो कुरा बुझ्नु पर्ने अब यो पछि यहाँ यति कुरा थाहा राख्नु तपाईहरु अब यो 2 to the power 4 को मिनिङ के भयो व्हाट इज द मिनिङ अफ 2 to the power 4 2 आफैमा 4 पटक मल्टिप्लाई भएछ a स्क्वायर यसको मतलब a आफैमा 2 पटक मल्टिप्लाई भएछ a क्यू यो a आफैमा 3 पटक मल्टिप्लाई भएको छ यति कुरा बुझ्नु नमस्ते टुडे आई विल स्टार्ट द लॉ अफ इंडिसेस आज हामी लॉज अफ इंडिसेस को बारेमा पढ्ने प्लिज मेरो च्यानल एसके कोचिङ सेन्टरलाई लाइक शेयर र सब्स्क्राइब गरिदिनुहोस् तपाईहरु लाइक सब्स्क्राइब गर्नुहुन्छ अनि मेरोमा एकदम जोश जागर आउँछ म एकदम राम्रो भिडियो तपाईहरुलाई बनाएर दिन्छु र मजाले म्याथमा इजिली हामी बुझ्न सक्छौं वी क्यान अन्डरस्ट्यान्ड डोन्ट वरी अब आज चाहिँ हामी इंडिसेस को बारे में पढ़ने लॉ ऑफ इंडिसेस को बारे में टुडे आई विल स्टार्ट द लॉज ऑफ इंडिसेस आज हामी इंडिसेस को लॉहरू को बारे में अब इंडिसेस को के रूल्स एंड रेगुलेशन छ अब त्यो रूल को एप्लाई गरेर हामीले जति पनि इंडिसेस को प्रब्लमहरु रहन्छ त्यो प्रब्लमलाई चाहिँ हामी राम्ररी इजी वेबाट सोल्भ गर्न सकिन्छ है अब यहाँ
ल अफ इन्डिसिस मा यसको के छ भने देयर आर 6 मेन ल अफ इन्डिसिस। मुख्यतः 6 वटा मात्र हो। यदि 6 वटा ल राम्ररी बुझेको छ जानेको छ भने कुनै प्रब्लमै आउँदैन, मजाले क्वेशनलाई सोलुसन गर्न सकिन्छ। अब यहाँ मैले लेखे देयर आर मेन 6 laws of indices. These are given below. अब यहाँ एक नंबरमा हेर्नुस्, एक नंबरमा के छ भने प्रोडक्ट ल अफ इंडेक्स। अब एक नंबरमा के पढ्नु भयो, एक नंबरको लो के हो, ल अफ इन्डिसिस को एक नंबरको लो के भयो, प्रोडक्ट ल अफ इंडेक्स। अब यो प्रोडक्ट ल अफ इंडेक्स ले के भन्छ, प्रोडक्ट ल व्हाट इज द स्टोरी अफ प्रोडक्ट ल अफ इंडेक्स। जसरी हाम्रो केटाकेटी को जुन स्टोरी हुन्छ, एउटा मान्छेको पर्सनको जुन स्टोरी हुन्छ, त्यस्तै हाम्रो म्याथमेटिक्समा पनि स्टोरी छ। अब स्टोरी के हो, व्हाट इज द स्टोरी अफ प्रोडक्ट ल अफ इंडेक्स। यसको स्टोरी के छ भने if bases are same in the form of multiplication then its power will be added। अब यसले के भन्यो, यदि बेस सेम छ, यहाँ हेर्नुस् दैट इज यहाँ भनेको x इन्टु x, मैले के लेखे x टु दी पावर यहाँ a यहाँ b यहाँ c। हेर्नुस् त यहाँ हेयर यु सी, यहाँ बेस सेम छ र इन्टु को फर्ममा छ, त पावरलाई के गर्ने, एड गर्ने। यो कुरा कसले भन्यो, मैले त भनेको हैन, तपाईले त भन्नु भएन, प्रोडक्ट ल अफ इन्डेक्सले भनेको। यदि बेस सेम छ र इन्टु को फर्ममा छ भने पावर चाहिँ एड गरिदिने हो, पावर चाहिँ के गरिदिने, हामी एड गरिदिने। अब यहाँबाट एड गरिदिनुस्, यहाँ x टु दी पावर a प्लस b प्लस के भयो c। अब यसको स्टोरी यही हो, यहाँ यदि बेस सेम छ र इन्टु को फर्ममा छ भने पावरलाई चाहिँ एड गर्ने। अब एड गर्ने, यहाँ हेर्नुस् बेस सेम छ, मैले पावर तीनवटा बेस छ, एउटा बेस लेखे सबको पावरलाई के गरे, एड गरे। यो भयो। अर्को हेर्नुस्, यहाँ भनेको x टु दी पावर m इन्टु x टु दी पावर n, यहाँ पनि हेर्नु बेस सेम छ, इन्टु को फर्ममा छ, पावरलाई एड गर्ने, m प्लस के भयो n। यहाँ 2 इन्टु 2 को पावर 4 इन्टु 2 टु दी पावर 3, यहाँ हेर्नु बेस सेम छ, इन्टु को फर्ममा छ, पावर एड गर्ने, यहाँ 2 लेखे, यसको के छैन, पावर 1 छ। अब 1 प्लस 4 प्लस 3 जोड्दाखेरि कति आयो तपाईको, 8 आयो। अर्को हेर्नुस्, यहाँ 2 को पावर के छ भने 3 लेख्छु, कति 2 लिने, यहाँ भनेको 4 3 टु दी पावर 4 इन्टु 3 टु दी पावर 5 इन्टु 3 टु दी पावर माइनस 6। अब यहाँ बेस सेम छ, इन्टु को फर्ममा छ, पावरलाई एड गर्ने, 3 को पावर के आयो तपाईको, 4 प्लस 5 प्लस माइनस 6, यसरी ब्र्याकेटमा राख्नु। अनि के हुन्छ, 3 टु दी पावर 4 प्लस 5, यो प्लस माइनस के हुन्छ चाहिँ माइनस हुन्छ। तो यहाँ 3 टु दी पावर यो दुईटैलाई जोड्दा 9 माइनस 6 भनेको 3 को पावर 3 भनेको कति, 27। दिस इज द स्टोरी अफ प्रोडक्ट ल अफ इन्डेक्स। यो कुरा प्रोडक्ट ल अफ इन्डेक्स ले बताउँछ। यदि बेस सेम छ, इन्टु को फर्ममा छ भने पावरलाई एड गर्दिनु। यति कुरा मात्र बुझ्नुस् यो लोको लागि। अब चाहिँ हामी सेकेन्ड लोको कुरा गरौँ, डिस्कस गरौँ। यसमा के भन्छ, यहाँ भनेको बेस सेम छ र डिभाइड को फर्ममा छ भने पावरलाई चाहिँ के गर्ने, सब्ट्र्याक्ट गर्ने। अब यहाँ बेस सेम छ, डिभाइड को फर्ममा छ भने पावर सब्ट्र्याक्ट गर्नु, x को पावर m माइनस के भयो तपाईको n भयो। अर्को एक्जाम्पल लिनु, a टु दी पावर x डिभाइड a टु दी पावर y छ। यहाँ बेस सेम छ, डिभाइड को फर्ममा छ भने यहाँले के गर्नेलाई सब्ट्र्याक्ट गरिदिनु, x माइनस y भयो, a टु दी पावर x माइनस y। अर्को एक्जाम्पल, यहाँबाट 2 को पावर 4 डिभाइड 2 को पावर 3। अब यहाँ बेस सेम छ,
बेस सेम छ र डिभाइड को फर्ममा छ भने पावर सब्ट्र्याक्ट गर्ने 2 को पावर 4 माइनस 3 भनेको 2 को पावर 1 मिन्स वाट 2। आए अर्को यहाँ भनेको 3 को पावर 5 डिभाइड 3 को पावर 2। यहाँ बेस सेम छ डिभाइड को फर्ममा छ भने पावर सब्ट्र्याक्ट गर्ने। यहाँ कति आयो 3 को पावर 5 माइनस 2 भनेको 3 को पावर 3। अब यसरी बुझ्नुपर्छ यो लो क्वाड्रेटिक ल अफ इन्डेक्स भनेको यही कुरा बताउँछ। यदि बेस सेम छ डिभाइड को फर्ममा छ भने पावर चाहिँ सब्ट्र्याक्ट गर्नु यहाँ बेस सेम छ डिभाइड को फर्ममा छ भने पावर सब्ट्र्याक्ट गर्नु। अब थर्ड प्रपर्टी हामी पढ्यौं जीरो ल अफ इन्डेक्स को बारेमा पढ्ने हामीले थर्ड प्रपर्टी। थर्ड नम्बरमा जीरो ल अफ इन्डेक्स। अब जीरो ल अफ इन्डेक्सले के भन्छ कि इफ a to the power 0 is equal to 1 where a does not equal to 0। अब यो कुरा बुझ्नु पर्छ। अब जीरो ल अफ इन्डेक्सले के भन्यो इफ a to the power 0 then its value will be 1। यदि कसैको पावर 0 छ भने त्यसको भ्यालु 1 हुन्छ। बट अन्डर व्हाट कन्डिसन कुन कन्डिसनमा हुने हो यहाँ हेर्नुस् a does not equal to 0। यदि बेस 0 छैन त्यसको पावर 0 छ त्यो कन्डिसनमा मात्र त्यसको भ्यालु 0 हुने हो। मतलब पुरै बुझ्नु भयो। मतलब मैले के भने कि यो जुन फर एक्जाम्पल यहाँबाट फर एक्जाम्पल मानौ यो 2 त 2 भनेको अहिले बेस भयो। अब यो बेस भनेको त 0 त छैन। अब यसको पावर 0 हुँदाखेरि यसको भ्यालु चाहिँ 1 हुने हो। बेस 0 छ त्यसको पावर पनि 0 छ भने देन इट्स भ्यालु इज इक्वल टु 1 हुँदै आयो। यहाँ बेस यदि 0 छ त्यसको पावर पनि 0 छ भने त्यसको भ्यालु चाहिँ 1 हुँदैन। यो कुरा बुझ्ने। हामीले यहाँ अर्को एक्जाम्पलको कुरा गरौँ। यहाँ 100 टु दी पावर 0 छ भने यसको भ्यालु कति हुन्छ 1 हुन्छ। यहाँ 1/2 को पावर 0 छ भने यसको भ्यालु 1 हुन्छ। x को पावर 0 छ भने यसको भ्यालु 1 हुन्छ। -4/5 को पावर 0 छ भने यसको भ्यालु 1 हुन्छ। यसको मतलब कसैको पावर 0 छ भने त्यसको भ्यालु 1 हुन्छ तर बेस चाहिँ 0 हुनु पर्दैन। यदि बेस 0 भइहाल्यो भने यहाँबाट बट 0 को पावर 0। अब हेर्नु बेस 0 छ र त्यसको पावर 0 छ भने यसको भ्यालु 1 चाहिँ हुँदैन। किनभने यो 0 टु दी पावर 0 भनेको ओपीटी म्याथमेटिक्समा लिमिट एन्ड कन्टिन्युटी च्याप्टर्समा पढ्छौं। 0 टु दी पावर 0 भनेको इनडिटरमिनेट फर्म। वी क्यान नोट डिटरमाइन द भ्यालु अफ 0 टु दी पावर 0। यसको इनडिटरमिनेट को जुन फर्म्स छ फर्म्स अफ इनडिटरमिनेट फर्म त्यसमा हामीले पढ्ने छौं। यो 0 टु दी पावर 0 को भ्यालु के हो 0 टु दी पावर 0 को भ्यालु भनेको इन्फिनिटी हुन्छ। हामीले भ्यालु डिटरमाइन गर्न सक्दैनौं। वी क्यान नोट डिटरमाइन द भ्यालु अफ 0 टु दी पावर 0। सो इट्स भ्यालु it does not equal to 1। 0 to the power 0 does not equal to 1। त्यसैले यहाँ लेखिदिए मैले कि if a to the power 0 is equal to 1 where a does not equal to 0 बेस तपाईको 0 हुनु पर्दैन। बेस 0 छैन त्यसको पावर 0 छ तब के हुन्छ भ्यालु त्यसको 1 हुन्छ। यो चाहिँ धेरै इम्पोर्टेन्ट हो। अब फोर्थमा हामीले पढ्नु पर्छ फोर्थ नम्बरको प्रपर्टिजमा के छ यहाँ भनेको पावर ल अफ इन्डेक्स पावर ल अफ इन्डिसेस। अब पावर को कुरा हो थोमस सबैले के भन्यो कि नलेज इज पावर। यदि तपाईसँग नलेज भने त्यो भनेको तपाईको प्रपर्टिज भयो। यो कुरा बुझ्नु। यदि तपाईसँग नलेज छ भने त्यो भनेको तपाईको प्रपर्टिज भयो। यति बुझ्ने हो। थोमस सबैले यो कुरा बुझ्यो भनेको छ। अब यहाँ भनेको हामीले के बुझ्ने पावर ल अफ इन्डिसेस। अब पावर ल अफ इन्डिसेसमा के बुझ्ने इफ मानौ a टु दी पावर m छ यसको पावर n छ त पावरमा के हुन्छ मल्टिप्लाई पावरमा मल्टिप्लाई गर्ने हो। अब यहाँ भनेको a टु दी पावर m इन्टु n a को पावर के भयो m n। जस्तै फर एक्जाम्पल
फोर इक्जाम्पलको लागि 1 नम्बरको इक्जाम्पल हेर्नु। यदि 2 को पावर 3 छ, यसको पावर 2 छ, त पावर पावरमा गुणा गर्ने। 3 गुणा 2 भनेको 2 को पावर 6। 2 नम्बरमा हेर्नु, 3 को पावर 2 भयो, यसको पावर 4 छ। 3 को पावर 2 गुणा 4 भनेको 3 टू दी पावर 8, 2 4 जा 8 भयो। 3 नम्बरमा हेर्नु, यहाँ a को पावर x m माइनस के छ m छ, यसको पावर n प्लस m छ, त पावर पावर मल्टिप्लाई गर्ने। n माइनस m इन्टु के भयो n प्लस m। अब यहाँ हेर्नु त यो a माइनस b इन्टु a प्लस b, a स्क्वायर माइनस b स्क्वायर को फर्ममा जान्छ। हामीले के लेख्ने, देन व्हाट वी कैन राइट हियर, n a स्क्वायर माइनस m a स्क्वायर, because this expression in the form of a स्क्वायर माइनस b स्क्वायर, then we can write n a स्क्वायर माइनस m a स्क्वायर। त्यति कुरा बुझ्ने, a माइनस b a प्लस b, यो a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा गयो, त्यसैले n a स्क्वायर माइनस m a स्क्वायर लेख्न सकिन्छ। यो कुरा भनेको पावर ल अफ इन्डिसिजले भन्छ। अब फिफ्थमा के छ, फिफ्थमा भनेको नेगेटिभ ल अफ इन्डेक्स। 5 नम्बरको प्रपर्टी नेगेटिभ ल अफ इन्डेक्स। अब नेगेटिभ ल अफ इन्डेक्सले के भन्छ यहाँबाट, इफ मानौ a को पावर माइनस 1 भनेको के भयो 1/a, यदि a को पावर माइनस 2 छ भने 1/a स्क्वायर, a को पावर माइनस 3 छ भने 1/a को पावर 3। अब यसमा के रहेछ कमन कुरा कि सबैमा माथिमा नुमिनेटरमा 1 1 छ, डिनोमिनेटरमा लेखिरहेछ र पावर चाहिँ पोजिटिभ गरिरहेछ। यहाँ पावर 1 थियो माइनस 1, यहाँ प्लस 1 भयो, यहाँ माइनस 2 थियो, यहाँ प्लस 2 भयो, यहाँ माइनस 3 थियो, यहाँ प्लस 3 भयो, यहाँ a टू दी पावर माइनस 4 छ, यहाँ 1/a टू दी पावर के हुन्छ प्लस 4, यहाँ a टू दी पावर माइनस 5 छ, यहाँ 1/a टू दी पावर के हुन्छ प्लस 5। सिमिलरली वी कैन राइट a टू दी पावर माइनस n छ भने 1 के लेख्ने, a टू दी पावर प्लस n। यो भनेको नेगेटिभ ल अफ इन्डेक्स हो। फोर इक्जाम्पल यहाँबाट इक्जाम्पलको कुरा गरौँ। फोर इक्जाम्पल 1 नम्बरको इक्जाम्पल हेर्नु, यदि 2 को पावर माइनस 1 भनेको 1/2। 2 नम्बरमा 2 को पावर माइनस 2 भनेको 1/2 को स्क्वायर भनेको 1 के भयो 4। 3 नम्बरमा कुरा गर्नु, 3 को पावर माइनस 4 भनेको के भयो 1/3 को पावर 4। यहाँ 1 के भयो 3 को पावर 4 भनेको 3 लाई 4 टाइम्स मल्टिप्लाई गर्ने, कति आउँछ 81 आउँछ। 4 नम्बरको कुरा गरौँ, यहाँ भनेको 5 को पावर माइनस 2 भनेको 1/5 को पावर 2 भनेको के 1/25। 5 नम्बरमा कुरा गरौँ, x को पावर यहाँ भनेको a प्लस b छ भने 1/x को पावर a प्लस b हुन्छ। यदि x को पावर माइनस टाइम्स a प्लस b छ भने देन व्हाट वी कैन राइट 1/x टू दी पावर a प्लस b फ्रम नेगेटिभ ल अफ इन्डेक्स। यो कुराबाट यति कुरा बुझ्नु पर्ने। त्यसपछि हामीले पढ्ने लास्ट ल भनेको रुट ल अफ इन्डेक्स। अब रुट ल 6 नम्बरमा के छ भने 6 नम्बरमा रूट ल अफ इन्डेक्स रूट ल अफ इन्डिसिज। अब हामीले सबभन्दा पहिला यो कुरा बुझ्यौँ यसमा, यो भनेको के हो, यो भनेको स्क्वायर रूट हो। स्क्वायर रूट यसको भ्यालु कति हुन्छ 1/2। यहाँबाट यो के हो क्युब रूट, यसलाई हामी के भन्छौँ चाहिँ क्युब रूट। यसको भ्यालु के भयो 1/2। यो भनेको के भयो फोर्थ रूट, यसलाई हामी के भन्छौँ 4 रूट। यसको भ्यालु कति 1/4। यहाँबाट यो भनेको के भयो फिफ्थ रूट, यसको भ्यालु कति भयो 1/5। यसको मतलब यहाँ अर्डर हेर्नु, 5 छ भने 1/5, 4 छ भने 1/4, 3 छ भने 1/3। यहाँ यो स्क्वायर रूटको भ्यालु 1/2। यदि 9 छ भने 1/9, 100 छ भने 1/100, 123 छ भने 1/123। सिमिलरली यहाँ भनेको यदि nth रूट छ भने यो भनेको nth रूट, यसको नाम के भयो nth रूट। इसको क्या बोलता है nth रूट बोलता है। इसको वैल्यू कितना होगा 1/n होगा। यसरी बुझ्नु। अब यसमा हामीले के बुझ्यौं, यहाँ भनेको nth रूट अफ a। अब यो nth रूट अफ a भनेको a nth रूट को भ्यालु कति 1/n।
यो कुरा बुझ्नु। अर्को कुरा यहाँ भनेको nth रुट अफ a टु द पावर n। अब यहाँ हेर्नुस् यो भनेको n, यसको पावर भनेको 1/n। अब पावरमा के हुन्छ मल्टिप्लाई, के भयो n इन्टु 1/n, n क्यान्सिल भनेको a को पावर 1 भनेको e। अब यसमा अलि विचार गरौ, थिङ्क, यहाँ भनेको थिङ्क, सोचो, अलि थोरै सोचो। हेर्नुस् यो अर्डर n र यो बेसको पावर पनि n, यदि अर्डर र बेसको पावर पनि सेम छ भने जुन बेस रहन्छ त्यही एन्सर हुन्छ। ए छ त ए एन्सर आयो। जस्तै मैले भने यहाँबाट क्युब रुट अफ 3 को पावर 3, यहाँ हेर्नुस् 3 को पावर 3 छ, यहाँ अर्डर पनि 3 छ, यसको भ्यालु कति हुन्छ 3। 1 नम्बरमा। 2 नम्बरमा यहाँ मैले के लेखेँ 4 रुट अफ 2 टु द पावर 4। अब यहाँ हेर्नुस् यहाँ 2 को पावर पनि 4, यो अर्डर पनि 4 छ भने यसको भ्यालु के हुन्छ 2। 3 नम्बरमा मैले कुरा गरेँ यहाँबाट यो a प्लस b, यहाँ x को पावर a प्लस b छ भने यहाँ x को पावरमा a प्लस b, अर्डर पनि a प्लस b, त यसको भ्यालु के हुन्छ x। यो कुरा बुझ्ने। कहिले काहीँ यसरी राखिदिन्छ, यहाँ भनेको 4th रुट अफ 81। अब हामीले के बुझ्ने, यो भनेको 4th रुट, यो 3 को पावर 4 भनेको 81 हो, 81 हो। अब यहाँ यो पनि सेम, यो पनि सेम, यसरी 3 भयो। यति कुरा बुझ्नुपर्छ यो रुट ल फिजिक्समा। अब यो जम्मा 6वटा ल पढेपछि, यो बुझेपछि, यो सानो कुराहरू बुझेर मजाले हामी इन्डिसिजको हरेक क्वेसन्सहरू डिस्कस गर्न सकिन्छ। अब जस्तै मैले यहाँ क्वेसन बनाएँ एउटा, प्रुभ दैट a टु द पावर माइनस n इज इक्वल टु 1/a टु द पावर n। अब यसको प्रुफ कसरी गर्ने हेर्नुस्, यहाँबाट LHS, दिस इज LHS, दिस वन इज RHS। वी शुड टेक द LHS इज a टु द पावर माइनस n। अब यसलाई के लेख्न सकिन्छ 0 माइनस n, मलाई लाग्दैन यदि 0 बाट n घटियो भने माइनस n हुन्छ। यदि लेख्दा कसैलाई आपत्ति हुन्छ, आपत्ति हुँदैन। अब हामीले यसलाई के लेख्ने, यो 0 हैन, अनि a टु द पावर 0/a टु द पावर n। अब हेर्नु त बेस सेम छ र डिभाइड को फर्ममा छ भने पावर सबट्र्याक्ट हुन्छ, त यति आउँछ कि आउँदैन। अहिले पनि यो फर्म 0 ल अफ इन्डेक्स, कसैको पावर 0 छ भने त्यसको भ्यालु 1, यहाँ a टु द पावर n। हेर्नु त प्रुफ भएको भयो। यसरी हामीले प्रुफ गर्न सकिन्छ। अर्को क्वेसन हेर्नु, यहाँबाट अर्को क्वेसन प्रुभ दैट a टु द पावर 0 इज इक्वल टु 1। अब मैले यहाँबाट LHS लिए a टु द पावर 0। अब यसलाई हामी के लेख्न सकिन्छ, a को पावर n माइनस n त लेख्न सकिन्छ, a को पावर n माइनस n, n बाट n गयो भने 0। अब यहाँ यो यसलाई अझै के लेख्ने, a टु द पावर n/a टु द पावर n, बेस सेम छ, डिभाइड को फर्ममा छ भने पावर सबट्र्याक्ट हुन्छ। अब यो र यो त क्यान्सल, कति आयो 1, र 1 भयो। यसरी प्रुभ गर्न सकिन्छ। यसरी यति कुरा बुझ्ने। अब यति कुरा बुझेपछि अझै अलि म रिकल गरेँ, सानो कुराहरू अलि यता हेर्नु।